आज चाहिँ यो लिनियर सिस्टम भनेको के हो र यसमा चाहिँ अब लिनियर सिस्टममा हामीले कुन मेथडबाट चाहिँ त्यो इक्वेसनहरूलाई सल्भ गर्न सक्छौँ भन्ने कुराहरू हेर्छौँ हामी यसमा हैन। जनरली एउटा इक्वेसन भनेको अब तिमीहरूलाई थाहा छ यो इक्वेसन त प्राइमरी लेभलबाटै तिमीहरूले गर्दै आएको कुरा हो। कुनै एउटा भेरिएबल र अननोन भेरिएबल र हाम्रो नन भेरिएबल बिचको रिलेसनसिप इस्टाब्लिस गर्नेलाई इक्वेसन भनिन्छ। अब लिनियर इक्वेसन भन्नाले कस्तो भन्दाखेरि यो चाहिँ एउटा भेरिएबल वान भेरिएबल पनि हुनसक्छ, एउटा मात्र भेरिएबल, यहाँ जस्तै तिमीहरूले देख्न सक्छौ एउटा मात्र भेरिएबल भएको पनि हुनसक्छ होइन। अब अर्को दुईटा भेरिएबल अनि अरू अरू त हामीले अब त्यो मेट्रिक्स फर्ममा त धेरै यम इन्टु यन सिरिजको हामीले हेरिसक्यौँ। त्यो फर्मसम्म पनि हाम्रो लिनियर सिस्टम जान सक्छ। भन्नुको मतलब देयर मे बी थाउजन्ड्स अफ होइन हन्ड्रेड्स अफ अननोन भेरिएबल। त्यसलाई चाहिँ फेरि हामीले गर्ने भनेको मेट्रिक्स कम्प्युटेसनबाट गर्ने हो। जसरी अघि हामीले अघिल्लो क्लासहरूमा त्यो मेट्रिक्स फर्ममा लगेर हामीले गऱ्यौँ नि, जस्तै AX = L + V होइन। रेसिड्युल लिस्ट स्क्वायर लगाउने हो भने V गर्न पर्यो, लिस्ट स्क्वायर नगर्ने हो भने AX = L मात्र गरे पनि भयो होइन। यी कुराहरूको कस्तो भन्दाखेरि मेट्रिक्स कम्प्युटेसनबाट जानुपर्ने हुन्छ यदि लार्ज एकदम ठुलो सिस्टम छ भने। अब ठुलो सिस्टम छैन, दुई तीनवटा मात्र भेरिएबलको हो भने हामी चाहिँ म्यानुअली पनि त्यसलाई चाहिँ सल्भ गर्न सक्छौँ। र त्यो सल्भ गरेर आएको सोल्युसनलाई हामीले रुट्स पनि भन्न सक्छौँ। त्यो इक्वेसनको रुट्स अथवा सोल्युसन त भइहाल्यो है, त्यसलाई हामीले रुट्स अफ द इक्वेसन पनि भन्न सक्छौँ। अब यो कस्तो हुन्छ भन्दाखेरि लिनियर इक्वेसन नर्मल्ली अब हामीले चाहिँ AX + B = 0 को फर्ममा पनि रिप्रेजेन्ट गरेको पाइन्छ लिटरेचर पछि। अब तिमीहरूको यो नोटेसन फरक हुनसक्छ है। A को ठाउँमा चाहिँ तिमीहरूको ZX पनि राखिदिन सक्छ, B को ठाउँमा D पनि राखिदिन सक्छ। यो लिटरेचरमा चाहिँ अब के राख्छ भन्ने कुरा मात्र हो, त्यो बुक्स पछि फरक हुन नि सक्छ, एउटै हुन पनि सक्छ। अब यो A र B भनेको तिम्रो रियल नम्बर हुन्छ होइन। X भनेको भेरिएबल। अब यो चाहिँ सिंगल भेरिएबल इक्वेसन भयो, डबल भेरिएबल इक्वेसन, मल्टिभ्यारिएन्ट इक्वेसन भन्ने आउँछ। फेरि धेरै नम्बर अफ भेरिएबल छ भने त्यसलाई मल्टिभ्यारिएन्ट भनिन्छ। अनि जब हामी मल्टिभ्यारिएन्ट सिस्टममा जान्छौँ त्यति बेला हामी मेट्रिक्स फर्म चाहिँ त्यसको डेभलप गरेर अनि बल्ल हामी त्यसलाई सल्भ गर्ने हो। त्यसै लिनियर इक्वेसनले हाम्रो लिनियर सिस्टम अथवा लिनियर एउटा पाथ चाहिँ त्यसले इस्टाब्लिस गरेको हुन्छ। जस्तै y = -x + 5 दुईटा भेरिएबल छ अनि यो फर्स्ट अर्डरको पनि छ भनेपछि यो चाहिँ कस्तो भन्दाखेरि जिगज्याग छैन। यदि यहाँ जिगज्याग हुन्थ्यो भने द्याट इज नट द लिनियर इक्वेसन है। एउटा लिनियर रिलेसनसिप इस्टाब्लिस गर्ने भयो। जस्तै हामीले ग्राफमा हेर्न सक्छौँ। अब यसको एप्लिकेसन भनेको अब डिफ्रेन्ट तिम्रो कुनै भनौँ न अब एरोप्लेनहरूको टेक अफ गर्दा र तिम्रो ल्यान्ड गर्दाखेरि तिनीहरूको रिलेसनसिप भेलोसिटी र हामीले डिस्टेन्समा पनि हेर्न सक्छौँ। त्यसको टाइम्स भर्सेस डिस्टेन्समा पनि रिलेसनसिप हेर्न सक्छौँ। टेक अफ र तिम्रो ल्यान्डमा चाहिँ के हुन्छ भन्दाखेरि दे आर द क्रुसल पार्ट होइन। तिम्रो माथि त अब जस टेक अफ र ल्यान्ड चाहिँ सक्सेसफुल हुने हो भने अरू त्यो माथिल्लो हाम्रो के भन्छ स्काईमा त तिम्रो के हुन्छ त्यस्तो क्रिटिकल सिचुएसन हुँदैन। किन भन्दा ल्यान्ड गर्दाखेरि हाम्रो त्यो मेन्टेनेन्स हाम्रो पुगेन भने र टेक अफ गर्दाखेरि त्यो चाहेको भेलोसिटीलाई हामीले पिकअप गर्न सकेनौँ भने त्यसले टेक अफ गर्न नि सक्दैन, ल्यान्ड अफ गर्दा पनि त्यहाँ मिसप्लेस हुनसक्छ। त्यही भएर त्यसलाई पनि स्टडी गर्नको लागि पहिल्यै हामीले सुरुमै यसको यति टाइममा यति डिस्टेन्स कभर गर्नको लागि भेलोसिटी कति भनेर एउटा रिलेसनसिप त्यस्तो इस्टाब्लिस गर्नको लागि हामीले लिनियर एउटा ग्राफमा चाहिँ लिनियर रिलेसनसिप त्यसको इस्टाब्लिस गरेर पनि स्टडी गर्न सक्छौँ। त्यसरी नै ट्रेनहरूको पनि भेलोसिटीको स्टडी गर्नु पर्यो भने लिनियर एकदम स्ट्रेट वेमा छ भने त्यसको पनि हामीले स्टडी गर्न सक्छौँ। यसरी डिफ्रेन्ट एप्लिकेसन फिल्डहरूमा चाहिँ हामीले यसलाई एप्लाई गर्न सकिन्छ। अनि तिमीहरूको कस्तो हुन्छ भन्दाखेरि यो जिएनएसएसको पछि हामीले पढिन्छ। जिएनएसएसको सिग्नलहरूमा पनि कस्तो हुन्छ भन्दाखेरि त्यसको लिनियर रिलेसनसिप नन लिनियर रिलेसनसिप कस्तो हुन्छ भन्ने कुराहरू पनि हामीले त्यो सिग्नलहरूको पनि स्टडी गर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट अनि हामीले त्यो सिग्नलको फ्लक्चुएसन कसरी भएको छ, त्यसको स्ट्रेन्थ कति छ भन्ने कुरा अब यो स्टडी गर्नको लागि यो लिनियर इक्वेसनको यो रिलेसनसिप अथवा यो ग्राफबाट पनि हामीले चाहिँ बुझ्न सक्छौँ है। अब यो इक्वेसन त अब तिमीहरूले गर्दै आएको कुरा हो।
एउटा जेनरल सिस्टम हैन तिमीहरुको n अननोन छ भने त्यसलाई हामीले a11x यो कोफिसिएन्ट हामीले जस्तै लेभलमा गर्यौं यो ट्रायल इटरेसन सबैमा गर्यौं है यो फर्ममा छ भने हामीले यसलाई मेट्रिक्स फर्ममा पनि देखाउन सक्छौं मेट्रिक्स फर्ममा अब तिमीहरुको कस्तो छ भन्दाखेरि हामीले ax = l + v भनेर भन्यौं अब त्यो v भन्नाले त यदि लिस्ट स्क्वायर एप्लाई गर्ने हो भने रेसिड्युल पत्ता लगाउँदै जान पर्ने हुन्छ हैन अब नर्मल केसमा हामीले सोलुसन मात्र थाहा पाउने हो भने हामीले चाहिँ के गर्न सक्छौं भन्दाखेरि त्यो रेसिड्युललाई चाहिँ इन्क्लुड नगरिकन सिम्पली ax = b को फर्ममा चाहिँ हामीले त्यसलाई रिप्रेजेन्ट गर्न सक्छौं लिनियर इक्वेसनलाई अनि यसमा a भनेको चाहिँ तिम्रो कोफिसिएन्टहरु भइहाल्यो अनि x भनेको तिम्रो भेरिएबल हामीले पत्ता लगाउनु पर्ने b भनेको त तिम्रो राइट ह्यान्ड साइडमा नोन भेरिएबल हैन तिमीले त्यो इक्वेसनमा हामीलाई नोन के छ त नि त्यो एउटा कन्स्ट्यान्ट चाहिँ हामीले यहाँ लेख्छौं है अब यसको प्रपर्टिजहरु छ है यो तिमीहरुले प्लस 2 बाटै गर्दै आएको कुरा हो ग्राफमा पनि यसलाई इन्टरप्रेट तिमीहरुले गरेछौ होला यसको चाहिँ तिमीहरुले मलाई गरेर बुझाउनु पर्ने हुन्छ है इन्डिपेन्डेन्स लिनियर इक्वेसनको इन्डिपेन्डेन्स प्रपर्टी कन्सिस्टेन्ट इक्वेसन इक्विभ्यालेन्स इक्वेसन भनेको के हो र त्यसको फिगर सहित फिगरमा कसरी रिप्रेजेन्ट गर्छ एउटा इन्टरसेक्टिङ पोइन्टमा मिट हुनेलाई के भन्ने इन्टरसेक्टै नहुने इक्वेसनलाई के भन्ने हैन तीनटा इक्वेसन एउटा मिटिङ पोइन्टमा इन्टरसेक्ट भयो भने त्यसलाई के भन्ने यो डिफरेन्ट फिगर वाइज हाम्रो के छ भन्दाखेरि हामीले चाहिँ प्रपर्टीहरुलाई एक्सप्लेन गर्न सक्छौं एउटा त्यो तिमीहरुले गर्न पर्यो हैन अनि अर्को डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल है यो पनि तिमीहरुले यो चाहिँ मलाई गरेर यो म तिमीहरुको त्यो उसमै हाल्दिन्छु एएमएस टिममै हाल्दिन्छु र एउटा डेडलाइन दिन्छु त्यसमा बुझाउनु पर्यो है सर यो गिलानीको बुकमा नि छ होला है यो गिलानीकोमा नि छ यो अब नेटहरुमा नि पाइन्छ ढुक्कैले पाइन्छ नोटको लागि चिन्ता भएन जस खोजेर अब गिलानीकै मात्रमा पनि डिपेन्ड नभइकन अब अरु पनि हेर न इन्टरनेटमा हेर गुगल गर है अब यो लिनियर इक्वेसन सिस्टमलाई हामीले चाहिँ कुन मेथडबाट हामीले सल्भ गर्न सक्छौं भन्ने कुरा तिमीहरुले न्यूमेरिकल मेथड हैन जस्तै एनएम मा तिमीहरुले गर्यो होला गस जोर्डन मेथड हैन गस एलिमिनेसन मेथड अनि रुट्स मेथड अनि त्यसपछि ज्याकोबी मेथड गस सेडल मेथड है तिमीहरुको यो पाँचवटा तरिकाले हामीले कुनै पनि लिनियर इक्वेसनलाई हामीले सल्भ गर्न सकिन्छ तिमीहरुको सिलेबसमा दिएको यति दुईटा मात्र हो है गस एलिमिनेसन र गस जोर्डन अरु पनि मेथड के हो भनेर मेथड मोररलेस सिमिलर हो यसमा हैन त्यस्तो उस छैन अब यो ज्याकोबियन मेथड यतापट्टि आएपछि हामीले पार्शियल डेरिभेटिभको कन्सेप्ट लगाउनु पर्छ जसरी हामीले नन लिनियर इक्वेसनमा लगायौं नि त्यही कन्सेप्ट यहाँ यो ज्याकोबी मेथडमा पनि सिमिलर कन्सेप्टमा पार्शियल डेरिभेटिभ भनेर त त्यो आउँदैन तर यो एलिमिनेसन र जोर्डन मेथड भन्दा यी मेथडहरु यो ज्याकोबी मेथड र गस साइडल मेथड चाहिँ अलिकति कम्प्लेक्स छ यी मेथड भन्दा यिनीहरु अलिकति कम्प्लेक्स छ र अब हामीलाई सिलेबसमा दिएको भनेको यो एलिमिनेसन मेथड र जोर्डन मेथडको न्यूमेरिकल हामीले जान्यौं भने यसको वर्किङ रुल के हो र त्यसको न्यूमेरिकल त्यो वर्किङ रुलमै हामी डिपेन्ड भएर त्यसको न्यूमेरिकल गर्ने हो अनि यी दुईटाको हामीले वर्किङ रुल जान्यौं भने यसमा चाहिँ समस्या हुँदैन है अब यो त तिमीहरुले एनएम मा पनि गरेर आएको आइटरेसन गरेर हैन क्याल्कुलेटरमै पनि तिमीहरुले प्र्याक्टिस गर्दै आएको हो अब यसमा चाहिँ गस एलिमिनेसन मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि यति मेथडमा के हुन्छ भन्दाखेरि एक्ज्याक्ट सोलुसन दिन्छ लगभग हैन हाम्रो सोलुसनको अब एक्ज्याक्ट भनेर त एकदम ट्रु भ्याल्यु त अब त्यसले दिने कुरा भएन बट वी क्यान से दैट दिस थ्री मेथड गिव्स एक्ज्याक्ट सोल्युसन हैन अब यी ज्याकोबी मेथड र यो सेडल मेथड अघि नै पनि मैले भने यिनीहरु चाहिँ अलिकति कम्प्लेक्स हुन्छ यिनीहरु भन्दा र गर्दै जाँदा कस्तो हुन्छ भन्दाखेरि यिनीहरुले दिने सोल्युसन भनेको एप्रोक्सिमेट भ्याल्यु हुन्छ यिनीहरुको जस्तो एक्ज्याक्ट भ्याल्यु यसले दिदैन है अब मानौं हामीसँग एउटा यो इक्वेसन छ a1x + b1y + c1z तीनटा भेरिएबल भएको इक्वेसन छ त्यसरी नै फेरि अर्को इक्वेसन हामीसँग तीनटा इक्वेसन छ अब यसलाई हामीले मेट्रिक्स फर्ममा ax = b यो त हामीले लेख्न सकिन्छ अब यसमा a भनेको के हो कोफिसिएन्टहरु भयो a भनेको कोफिसिएन्ट मेट्रिक्स x भनेको भेरिएबलहरु x y z
अनि बी भनेको बी मेट्रिक्स भनेको हाम्रो नोन भ्याल्युहरू हाम्रो नोन भ्याल्युहरू के छ d1 d2 d3 अब यसको वर्किङ रुलमा हेर्ने हो भने के छ भन्दाखेरि हाम्रो गस इलिमिनेसन मेथडमा वर्किङ रुल पहिला चाहिँ हामीले मेट्रिक्स फर्ममा लानु पर्यो तिमीहरुलाई एक्जाममा क्वेशन दिन्छ इक्वेसन दिन्छ त्यो इक्वेसन हेर्ने बित्तिकै पहिला मेट्रिक्स फर्ममा लानु पर्यो भनेको ax = b फर्म जान्न पर्यो त्यसमा a मेट्रिक्स भनेको के हो x मेट्रिक्स भनेको के हो b मेट्रिक्स भनेको पहिला छुट्याउन पर्यो अनि त्यसको एगुमेटेड मेट्रिक्स निकाल्न पर्यो है अब यो त म्याथमा तिमीहरुले गरेका छौ हैन एगुमेटेड मेट्रिक्स त्यो जस्ट फर्म क्रिएट मात्र गर्ने हो त्यसको अपरेसन हामी तल्लो स्टेपमा गर्छौं अनि अब एगुमेन्टेड मेट्रिक्स निकालिसकेपछि तिमीहरुले के गर्न पर्यो भन्दाखेरि त्यो एगुमेन्टेड मेट्रिक्सलाई अप्पर ट्रायंगुलरमा कन्भर्ट गर्न पर्यो है यो त तिमीहरुले एनएम मा गरेको होला है त्यही भएर मैले यसको जस्ट वर्किङ रुल र एउटा एक्जाम्पल मात्र मैले यहाँ इन्क्लुड गरेको छु र जस वर्किङ रुल थाहा भयो भने त भइहाल्यो नि अब अरु एक्जाम्पल त तिमीहरुले कति धेरै प्र्याक्टिस गर्छौ त्यसमा भर पर्ने हो है यो एगुमेन्टेड मेट्रिक्स निकालिसकेपछि अप्पर ट्रायंगुलर फर्ममा लानु पर्यो है अब अप्पर ट्रायंगुलर फर्ममा लान पनि अब त्यहाँ चाहिँ कुन अपरेसन गर्ने हो r2 टेन्ड्स टु बी r1 - r3 गरेर हुन्छ कि त्यो इक्वेसनलाई हेरेर चाहिँ एनालाइज गरेर ती अपरेसनहरु लगाएर हामीले अप्पर ट्रायंगुलर मेट्रिक्समा कन्भर्ट गर्न पर्यो र अनि अप्पर ट्रायंगुलर मेट्रिक्समा आइसकेपछि त यसले z रिप्रेजेन्ट गर्छ यसले y यसले x हैन यसरी हामीले इक्वेसन बनाएर सल्भ गर्न सक्छौं जस्तै यहाँ यो इक्वेसन दिएको छ हैन अब यो इक्वेसनको हामीले गस इलिमिनेसनबाट गर्दाखेरि के हुन्छ भन्दाखेरि यसलाई पहिला मेट्रिक्स फर्ममा लानु पर्यो मेट्रिक्स फर्म भनेको a मेट्रिक्स b मेट्रिक्स b मेट्रिक्स a मेट्रिक्स x मेट्रिक्स र b मेट्रिक्स है अब a भनेको हाम्रो कोफिसिएन्टहरुको मेट्रिक्स भयो x भनेको यो मेट्रिक्स भनेको तिम्रो भेरिएबलहरुको मेट्रिक्स भयो हामीले पत्ता लगाउन पर्ने भेरिएबल यो अनि यो भनेको त हाम्रो नोन भ्याल्यु हैन 2 भनेपछि ठिकै छ 962 है अब यसको यहाँ के गरे छ मैले यहाँ चाहिँ यो यसलाई के गर्ने भन्दाखेरि अब मैले यहाँ सिधै उस गरेछु है यो जस्तै 1 1 अनि यो 1 यो माथिपट्टि 1 हुनु पर्ने हो है अब यो रो सेकेन्ड इक्वेसनलाई माथि राखेर मैले पहिल्यै यसलाई चाहिँ यसरी क्रिएट गरे है यो जे गर्दा नि हुन्छ तिमीहरुले अब त्यो इक्वेसन हेरेर गर्ने किनभने यहाँ 1 आइसकेपछि त अब अप्पर ट्रायंगुलर मेट्रिक्समा यहाँ 1 यहाँ 1 यहाँ 1 यतापट्टि 0 ल्याउने हो भने अब सुरुमा यही 1 को लागि हामीले यो सुरुको इक्वेसनलाई तल लैदियौं इन्टरचेन्ज गर्दियौं के r1 र के r2 र r1 हामीले चेन्ज गरेर यसलाई पनि तल ल्याइदियौं है यो जस्ट इन्टरचेन्जको मात्र कुरा हो है अब हेरौं है अब यसको एगुमेन्टेड मेट्रिक्स बनाउने एगुमेन्टेड मेट्रिक्स भनेको तिम्रो मेट्रिक्स b लाई पनि तिम्रो सेमिकोलन दिएर हाम्रो राइट साइडमा लेख्ने यसलाई चाहिँ एज अ एगुमेन्टेड मेट्रिक्स यसको सिम्बल चाहिँ यो हो है a is to b is to को फर्ममा आयो भने एगुमेन्टेड मेट्रिक्स भनिन्छ अब यहाँ चाहिँ हामीले एप्लाई गर्न पर्यो बल्ल यी अपरेसनहरु हामीले अब एप्लाई गर्दै अप्पर ट्रायंगुलरमा कन्भर्ट गर्ने हामीले प्रयास चाहिँ गर्नु पर्यो भन्नुको मतलब लोअर रिजनमा हामीले के गर्न पर्यो भन्दाखेरि 0 निकाल्न पर्यो अनि 0 निकाल्यौं भने त अप्पर ट्रायंगुलर भनेसी अब माथिको पोर्सनमा चाहिँ ट्रायंगल जस्तो फर्म भयो नि त त्यही भएर अप्पर ट्रायंगुलर भयो है यो अपरेसन लगाएपछि हाम्रो एउटा यो फर्ममा आउँछ है यसरी नै अब अपरेसन लगाउँदै जाने हो अनि फेरि अब 0 नआइन्जेलसम्म जबसम्म अप्पर ट्रायंगुलर मेट्रिक्स हाम्रो फर्म हुँदैन तबसम्म के गर्न पर्यो भन्दाखेरि हामीले चाहिँ अपरेसन लगाउँदै जान पर्यो त्यो केसमा यहाँ 1 आउनै पर्छ भन्ने छैन है त्यो 1 चाहिँ अरु मेथडमा चाहिँ हामीले ल्याउने प्रयास गर्ने हो र गस इलिमिनेसन मेथडमा जनरली यहाँ 1 आउनै पर्छ भन्ने हुँदैन अनि यति आइसकेपछि त हामीले सल्भ गर्न इजिली सक्छौं कसरी भन्दाखेरि अब यो तल्लो माथिल्लो पोर्सनमा चाहिँ हेर है x y z x plus y plus z is equals to 6 हैन अनि यहाँ x को टर्म्समा कोफिसिएन्ट के छ 0 छ y को कोफिसिएन्ट के छ -2y छ अनि z को कोफिसिएन्ट 0 छ भनेपछि -2y is equals to -4 अनि फाइनली
x को कोफिसिएन्ट 0 y को कोफिसिएन्ट 0 भनेपछि यिनीहरू लेख्नु परेन z को कोफिसिएन्ट 2 छ भनेपछि 2z = 6 यसलाई सल्भ गरेर के आउँछ 1 2 3 है यसरी चाहिँ हामीले गस इलिमिनेसन मेथडमा जस्ट पहिला एगुमेन्टेड म्याट्रिक्समा लाने यो वर्किङ रुल मात्र थाहा भयो हुन्छ है तिमीहरूलाई अनि एक्जाम्पल त तिमीहरूले गर्न सकिहाल्छौ यति थाहा भयो भने एगुमेन्टेड म्याट्रिक्समा लाने र त्यसलाई अप्पर ट्रायङ्गुलरमा कन्भर्ट गर्ने त्यति दुईटा पोइन्ट थाहा भएपछि हामीले जस्तो पनि इक्वेसन हामीले सल्भ गर्न सक्छौँ अनि अर्को छ जोडन मेथड है अब गस जोडन मेथडमा पनि त्यही हो एगुमेन्टेड म्याट्रिक्समा लाने तर अब यसमा के गर्न पर्यो भन्दाखेरि अघिल्लो केसमा हामीले अप्पर ट्रायङ्गुलर म्याट्रिक्समा कन्भर्ट गरेका थियौँ अब यसमा चाहिँ नर्मल फर्ममा लानु पर्यो नर्मल फर्म भन्नाले कस्तो भन्दाखेरि डायगोनल एलिमेन्टमा 1 आउने हिसाबले हामी अपरेसनहरू त्यसरी लगाएर डायगोनल एलिमेन्टहरूलाई 1 ल्याउनु पर्यो है हामी सल्भ गरेर हेर्छौँ है जस्तै अब यो फर्ममा ल्याउनु पर्यो है तिमीहरूको यहाँ यो तिमीहरूको 1 1 1 भयो हैन अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि यता कता गयो गस इलिमिनेसन एकछिन है यताको कपी गरेर ल्याउँदाखेरि यसलाई यस्तो हामीले नर्मल म्याट्रिक्समा चाहिँ कन्भर्ट गर्ने है डायगोनल एलिमेन्ट 1 आउने भयो अरु चाहिँ 0 हुने भयो है यसरी चाहिँ यो जोडन मेथडमा नर्मल फर्ममा लानु पर्यो गस इलिमिनेसनमा चाहिँ अप्पर ट्रायङ्गुलर म्याट्रिक्समा यति दुईटा पोइन्ट थाहा भयो भने हामीले गर्न सक्छौं यो अब तिमीहरूले घरमै गर्न सक्छौ है यो इक्वेसनहरु अब यसको एक्जाम्पलहरु अथाह पाइन्छन् तिमीहरूले आफैले खोजेर गर एक्जाममा चाहिँ अब इक्वेसनहरु अब लिनियर इक्वेसनमा अब आउने यही नै हो है अब यसमा नन लिनियर इक्वेसन भनेर तिमीहरूलाई सोध्दैन लिनियर इक्वेसनमा नन लिनियरको लागि अब हाम्रो पार्शियल डेरिभेटिभ उतापट्टि हामीले ट्रायङ्गुलेसन ट्राइलेटरेसन त्यो रिसेक्सनमा गरिसक्यौं त्यसलाई प्रब्लम भएन अब यसमा चाहिँ हामीले गर्ने तरिका यही हो गस इलिमिनेसन अथवा गस जोडन तिमीहरूले एक्जाममा चाहिँ स्पेसिफाई भएर पनि आउन सक्छ अथवा स्पेसिफाई भएन भने पनि तिमीहरूले जुनसुकै मेथड पनि लाउन सक्छौ जुन तिमीहरूलाई जुन सजिलो लाग्छ त्यही गर्न सक्छौ है अब अर्को छ आइजेन भ्याल्यु र आइजेन भेक्टर अब आइजेन भ्याल्यु भनेको के हो हैन अनि आइजेन भेक्टर भनेको के हो अब यसको बेसिकली के छ भन्दाखेरि एप्लिकेसन भन्दा पनि त्यही एप्लिकेसन अब हाम्रो जियोमेट्रिक्स फिल्डमा चाहिँ एक्चुअली हामीले यो आइजेन भ्याल्यु र आइजेन भेक्टर ठ्याक्कै कहाँनिर एप्लाई हुन्छ भन्ने कुरा चाहिँ तिमीहरूको यो ट्रान्सफर्मेसनमा हुन्छ क्या जस्तै कोअर्डिनेट ट्रान्सफर्मेसन भन्दा पनि म्याप प्रोजेक्सन अब यो म्याप प्रोजेक्सन पढाइनौ तिमीहरूले है म्याप प्रोजेक्सन भन्नाले यो फेरि अब उता हुन्छ जस्ट म तिमीहरूलाई एउटा एक्जाम्पल मात्र हेरिदिन्छु है ट्रान्सफर्मेसन भनेको कुनै भनौँ न जस्तै तिमीहरू उस खेलेछौ कि खेलेनौ स्नोकर कोही खेले हा पुल क्या पुल खेले हौ कोही यस सर खेले सर त्यो पुल खेल्ने बेलामा तिमीहरूले कुनै एउटा बललाई चाहिँ टार्गेट गर्ने बेलामा त्यो टार्गेट गर्छौ अनि जान्छ कि जान्न हेर्छौ नि एकचोटि नि एमिङ गरेर हेर्छौ नि त यस सर एकदम अनि यदि जाँदैन जस्तो लाग्छ भने तिमीहरूले त्यो त्यहाँ सर्टेन चेन्ज गर्छौ नि हैन तिमीहरूको रोटेसन हुन्छ कि त्यसलाई अलिकति माथि लानी हो कि थोरै तलपट्टि नुगाउने हो कि लेफ्टमा लानी हो कि राइटमा लानी हो यसको चेन्ज गरेर हेर्छौ नि त हैन अनि डिफ्रेन्ट ट्याक्टिक्सहरु हाम्रो चाहिँ के हुन्छ डेभलप हुन्छ जब हाम्रो त्यो एमिङ चाहिँ चेन्ज हुँदै हुँदै जान्छ हाम्रो प्याटर्नहरु पनि हामीले त्यो हेर्ने अथवा हामीले देखेको त्यो भनौं न सीन हुन्छ त्यो सीन चाहिँ चेन्ज हुन्छ त्यो नै वास्तवमा के हो भन्दाखेरि ट्रान्सफर्मेसन क्या पहिलो स्टेटमा हामी कुन अवस्थामा थियौं अथवा एकछिन पनि
अनि त्यही नै हो तिम्रोको म्याप प्रोजेक्सन अथवा ट्रान्सफर्मेसन भनौँ न। त्यो ट्रान्सफर्मेसन भनेको नि हामीले म्याप प्रोजेक्सन गर्ने बेलामा एउटा कोअर्डिनेट सिस्टमबाट अर्को कोअर्डिनेट सिस्टममा कन्भर्ट गर्नको लागि के गरिन्छ भन्दाखेरि त्यसको ट्रान्सफर्मेसन प्यारामिटरहरू हामीलाई थाहा हुनुपर्छ। अनि त्यो ट्रान्सफर्मेसनले के गर्छ भन्दाखेरि कति डिग्रीमा हामीले त्यसलाई रोटेट गर्ने हो कि अथवा त्यसलाई रिफ्लेक्सन गर्ने, त्यसलाई रिफ्लेक्ट गर्ने हो कि, त्यहाँ अफाइन ट्रान्सफर्मेसनका कुराहरू आउँछन्, त्यहाँ धेरै आउँछन्। त्यति बेला हामी म्याप प्रोजेक्सनमै पढौँला। तिमीहरूको जिआइएसमा यो कार्टोग्राफीमा सबैमा युज हुने विषय टपिक नै म्याप प्रोजेक्सन हो। पछि तिमीहरूले जिआइएस र कार्टोग्राफी पढ्ने बेलामा यसको बारेमा डिटेलमा पढ्छौ है। मैले यहाँ जोड्न खोजेको यो आइजेन भ्याल्यु र आइजेन भेक्टर भनेको यही ट्रान्सफर्मेसन गर्ने प्रोसेसमै जस्तै अप्लाई हुने भेक्टरहरू हो क्या। जस्तै मानौँ न एउटा तिमीहरूको पासपोर्ट साइजलाई एकदम ठुलो वालपेपरको फ्रेममा चाहिँ कन्भर्ट गर्न पर्यो भने त त्यो त इन्लार्ज गर्न पर्यो नि त, स्केलिङ गर्न पर्यो नि त होइन। जस्तै मानौँ 5x5 को तिमीहरूको 5x5 नभनौँ कति भन्ने वान्स कतिको हुन्छ पासपोर्ट फोटोको साइज कति हो कसैलाई थाहा छ? 6 इन्च हो कि कति हो? 6x6 हो। ल ठिकै छ, जति भए पनि ठिकै छ। 6x6 इन्चको फोटोलाई अब तिमीहरूले इन्लार्ज गरेर 12x12 को बनाउनु पर्यो भने त्यहाँ स्केलिङ फ्याक्टर कति आयो? 2 आयो क्या हैन। अब यो नर्मल्ली यो 2 ले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि यो केसमा यो एक्जाम्पलमा यो सबैमा ए लागु हुन्छ भन्ने छैन। यो एक्जाम्पलमा 2 इज आवर आइजेन भ्याल्यु हैन, 2 चाहिँ हाम्रो आइजेन भ्याल्यु भयो। अब यहाँ त स्केलिङको कुरा थियो, तर कुनै कुनै केसमा यो त अब फोटो इन्लार्जको कुरा आयो। तर अब हामी म्याप जब हामी प्रोजेक्सनहरूको कन्भर्जनको कुरा गर्छौँ त्यहाँ त सबै कुराहरू आउँछ, रोटेसन आउँछ, ट्रान्सलेसन आउँछ, रिफ्लेक्सन आउँछ हैन, अफाइन ट्रान्सफर्मेसन भन्ने फेरि छुट्टै छ। यी कुराहरूमा चाहिँ आइजेन भ्याल्यु अथवा प्यारामिटर कति छ भन्ने एउटा इन्डिकेट गर्ने भनेको हाम्रो आइजेन भ्याल्युले हो है। अनि यो आइजेन भेक्टर भनेको त्यही आइजेन भ्याल्यु लिइसकेपछि हाम्रो फर्म भएको भेक्टर कति हो त नि हैन। जस्तै 6x6बाट हाम्रो 12x12 आयो हैन, भनेपछि आइजेन भ्याल्यु भनेको हाम्रो 2 आयो। अब त्यो 2 ले क्रिएट गरेको रिजल्ट भनेको अथवा 2 मा आएको रिजल्ट भनेको इज हाम्रो चाहिँ फाइनल रिजल्ट हो। भनेपछि त्यसैले हामीले वी क्यान से दैट आइजेन भेक्टर 2 को आइजेन भेक्टर भनेको 12x12 फर एक्जाम्पल मात्र है। अब यसको हामी न्युमेरिकल्ली पनि हेर्छौँ यहाँ। अब न्युमेरिकल्ली हेर्नको लागि तिमीहरूले यो फर्महरू जान्नुपर्ने हुन्छ। जस्तै क्यारेक्टरिस्टिक्स इक्वेसन अब तिमीहरूले म्याथमा पनि गरेका छौ हैन। अब यसमा के हुन्छ भन्दाखेरि यो पोइन्टले के भनेको भन्दाखेरि मानम ए भन्ने कुनै एउटा स्क्वायर मेट्रिक्स हो, यसको अर्डर m इन्टु n छ हैन, यसको अर्डर m इन्टु n छ। देन अ नम्बर रियल अर कम्प्लेक्स, रियल पनि हुन सक्छ कम्प्लेक्स पनि हुन सक्छ है। आइजेन भ्याल्यु इज सेट टु बी आइजेन भ्याल्यु अफ मेट्रिक्स ए इफ देयर एक्जिस्ट अ कोलुम मेट्रिक्स, कोलुममा हुने भयो है। आइजेन भ्याल्यु अफ मेट्रिक्स ए, आइजेन भ्याल्यु अफ मेट्रिक्स ए मस्ट बी कोल्युम मेट्रिक्स है। अफ अर्डर, अर्डर कति हुने भयो भन्दाखेरि त्यसको n इन्टु 1 को हुने भयो। n रो 1 कोलुम, कोलुम मेट्रिक्स भन्ने बित्तिकै कोलुम त 1 भइहाल्यो, त्यही भएर 1 भयो। अनि n भनेको के हो भन्दाखेरि तिमीहरूको जुन अघिल्लो ए इज अ स्क्वायर मेट्रिक्स भनेका थियौ नि, यहाँ ए इज अ स्क्वायर मेट्रिक्स, यो स्क्वायर मेट्रिक्सको नम्बर अफ कोलम कति छ त्यो नै हुने भयो। अहिले हामी यहाँ एक्जाम्पलमा पनि हेर्छौँ त्यसलाई चाहिँ। अनि यसरी चाहिँ यो आइजेन भ्याल्यु र आइजेन भेक्टर चाहिँ यसरी हामीले डिफाइन गर्न सकिन्छ। n इन्टु n को हुनु पर्यो है आइजेन भेक्टर जहिले पनि। m इन्टु n छ भने हामीलाई दिएको क्वेसनमा आइजेन भेक्टर जहिले पनि n इन्टु 1 को हुन्छ है। अब यसलाई हामीले रिप्रेजेन्ट म्याथमेटिकली हजुर यो स्क्वायर मेट्रिक्स त m बाइ m को हुनु पर्ने हैन र, त m बाइ n त फरक होला का सर फेरि? यो तिमीहरूलाई यहाँ यो m इन्टु m भन्यो भने यहाँ फेरि अब m इन्टु n यो m इज इक्वल्स टु n भनेर सम्झियो क्या यसलाई। ल तिमीलाई कन्फ्युज छ भने m इज इक्वल्स टु n भनेर सम्झियो। यहाँ यो रिप्रेजेन्ट गर्नको लागि सजिलो हुन्छ भनेर भनेको क्या। जस्तै यहाँ m इन्टु m भन्यो भने त यहाँ m इन्टु n 1 आउने भयो। अब यो m भनेको रो हो कि कोलम हो थाहा भएन नि त। यो रिप्रेजेन्टेसनलाई सजिलो हुने भन्ने हिसाबले मात्र हो है, यो अरू केही पनि होइन। m इज इक्वल्स टु n यहाँ रिप्रेजेन्टेसनको लागि मात्र हो क्या। किन भन्दाखेरि हाम्रो कोलम
लाई लिएर हामीले आइजेन भेक्टर चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ क्या। त्यही भएर यसलाई छुट्याएर लेखिदिएको। नत्र भए तिमीले भने जसरी त रो र कोलम त एउटै हुने नै भइहाल्यो नि स्क्वायर म्याट्रिक्समा है। अनि यसलाई अब हामीले म्याथमेटिकल्ली AX = ल्याम्डा AX भनेर रिप्रेजेन्ट गर्न सक्छौँ। अब त्यसलाई राइट साइडमा ल्याएपछि माइनस हुने कुरा भइहाल्यो। अनि यसको हामीले कमन लिएपछि A - ल्याम्डा X = 0 हुन्छ। अब यो ल्याम्डा भनेको यसको चाहिँ आइजेन भ्याल्यु हो हैन। यो x भनेको के हो भन्दाखेरि आइजेन भेक्टर। A को आइजेन भेक्टर भनेको x। यसको वर्किङ रुल हेरौँ पहिला है। यसको वर्किङ रुल भनेको A - ल्याम्डा I को क्यारेक्टरिस्टिक्स है। क्यारेक्टरिस्टिक्स भ्याल्यु अथवा मेट्रिक्स हामीले निकाल्न पर्यो। इक्वेसन भनौँ है नर्मली। अनि यसको सोलुसन अब हामीले निकाल्न सक्छौँ। त्यही सोलुसनलाई हामीले के भन्छौँ भन्दाखेरि आइजेन भ्याल्यु भन्छौँ है। सोल्युसन अफ क्यारेक्टरिस्टिक्स इक्वेसन, यहाँबाट सोल्युसन गर्दाखेरि हाम्रो भ्याल्यु जुन आउँछ त्यो भ्याल्युलाई नै हामीले के भन्छौँ भन्दाखेरि आइजेन भ्याल्यु भनिन्छ है। अब यसको चाहिँ तिमीहरूको एक्जाम्पल यहाँ दिएको छ। जस्तै A = 1 - 2 - 5 र 4 भन्ने दिएको छ। यहाँ m * n चाहिँ सेम छ भन्नुको मतलब m = n अघि भाइले भने जस्तै नै। अब हाम्रो आइजेन भ्याल्यु चाहिँ तिम्रो के भने आइजेन भेक्टर भनेको कुन फर्ममा आउने भयो भन्दाखेरि यो फर्ममा आउने भयो क्या। यसलाई इन्क्लुड गर्न भएन। n * 1 फर्ममा आउने भयो। कोलम एउटा, रो चाहिँ त अब हाम्रो यो इक्वेसनमा दिएको कोलम जति छ त्यही n * 1 हुने 1 हिसाबले। अब यहाँ n भनेको कति छ 1 भनेपछि 2 * 1 को आउने भयो क्या हाम्रो है। आइजेन भेक्टर भनेको 2 * 1 को आउने भयो। अब यसको आइजेन भ्याल्यु तिमीहरूले सल्भ गर है। यो क्यारेक्टरिस्टिक इक्वेसन डिफाइन गरेर यो तिमीहरूले म्याथमा पनि गरेछौ। यसको चाहिँ क्यारेक्टरिस्टिक इक्वेसन डिफाइन गर। अनि त्यहाँबाट हाम्रो भ्याल्यु कति आउँछ भन्दाखेरि 6 र -1 आउँछ। अनि यसको आइजेन भेक्टर एकचोटि ल्याम्डा 1 6 लिँदाखेरि हाम्रो आइजेन भेक्टर 2 - 5 आउँछ। अनि फेरि अर्कोचोटि -1 लिँदाखेरि आइजेन भेक्टर चाहिँ 1 भन्ने आउँछ है। यसरी 2 * 1 2 * 1 को चाहिँ दुईटा आइजेन भेक्टर, जतिवटा आइजेन भ्याल्यु हुन्छ त्यतिवटै आइजेन भेक्टर हाम्रो हुने भयो है। यो पनि तिमीहरूले गर्न पर्यो है। त्यो म MS टिममै यो क्वेसन पनि राखिदिन्छु है। अब आजलाई चाहिँ यति नै गरौँ। यसमा तिमीहरूको लगभग अब त्यो तिमीहरूले त्यो अब यहाँ के गर्नु पर्यो भन्दाखेरि तिमीहरूले गर्नुपर्ने कुरा लिनियर सिस्टमको प्रपर्टिज तिमीहरूले गर्नु पर्यो, त्यसको विथ फिगर हैन। तिमीहरूले यो नर्मल्ली पहिलेबाट प्र्याक्टिस गर्दै आएको भएर मैले चाहिँ तिमीहरूलाई स्लाइडमा यो चाहिँ मैले पढाइन है। अनि अर्को चाहिँ यो आइजेन भ्याल्यु र आइजेन भेक्टरको न्युमेरिकल। अनि अर्को यसमा के गर्नु पर्यो भन्दाखेरि त्यो गस इलिमिनेसन मेथड र गस जोर्डन मेथडको छ नि, त्यसको एक्स्ट्रा दुईवटा एक्जाम्पल है। म यति चाहिँ गर्न पर्यो है। क्वेसन टिप्यौ नि हैन। ल ठिकै छ, त्यो केही भन, म MS टिममा राखिदिन्छु। एउटा लिनियर ठिकै छ, म त्यसो भए त्यो क्वेसन सबै राखिदिन्छु है त। जस अनि यति गर्यो भने लगभग यसमा अब त्यो अरू नन लिनियर सिस्टमको त हामीले अब कन्सेप्ट अब अहिले यो सिलेबसमा पनि इन्क्लुड गरेको छैन। तर हामीले चाहिँ त्यो ट्राइलेट्रेसन ट्राइङ्गुलेसनमा ज्याकोबियन मेट्रिक्स फर्म गरेर गरेछौँ। यदि नन लिनियर इक्वेसन सल्भ गर्ने भन्ने कुरा तिमीलाई कन्फ्युज छ भने त्यही कन्सेप्ट हो। हामीले रिसेक्सनमा जे के अरे ट्राइलेट्रेसनमा जे युज गऱ्यौँ त्यही हो। भनेको ज्याकोबियन मेट्रिक्स फर्म गर्न पर्यो भनेको पार्शियल डेरिभेटिभ गर्न पर्यो प्रत्येक इक्वेसनलाई विथ रेस्पेक्ट टु इच अननोन भेरिएबल। अनि त्यसको ज्याकोबियन मेट्रिक्स फर्म गरेर त्यसको नर्मल इक्वेसनमा लगेर भनेको मेट्रिक्स फर्ममा लगेर अनि मेट्रिक्स फर्मबाट सल्भ गर्ने हो। त्यो चाहिँ नन लिनियर इक्वेसनको लागि भयो। अब लिनियर इक्वेसनको लागि त हामीले पहिला पनि गर्दै आएको। यो च्याप्टर चाहिँ हामीले पछि पढ्नाले चाहिँ यसको बेसिक कुराहरू मात्र यसो आएको मात्र हो है। यसमा अब यति नै हो। अब अर्को क्लासमा हामी चाहिँ के पढ्छौँ भन्दाखेरि कोअर्डिनेट ट्रान्सफर्मेसन है। कोअर्डिनेट ट्रान्सफर्मेसनमा हामी त्यहाँ डिफ्रेन्ट मेथड अफ कोअर्डिनेट ट्रान्सफर्मेसन गर्नको लागि स्केलिङ, रोटेसन हैन, अनि त्यसपछि अफाइन ट्रान्सफर्मेसनको पनि प्रपर्टिजहरू के हो भन्ने कुरा जनरली त्यो इन्ट्रोडक्सन मात्र त्यसको त्यहाँ इन्क्लुड गरेको छ। त्यसको बारेमा हामी डिटेलमा चाहिँ म्याप प्रोजेक्सन पढ्ने बेलामा कार्टोग्राफीमा नि पढ्छौँ। अनि अर्को GISमा पनि त्यसको बारेमा त्यो च्याप्टरै छुट्टै छ क्या।
कोअर्डिनेट ट्रान्सफर्मेसन। अनि अर्को चाहिँ तिमीहरूको जियोडेसीमा पनि कोअर्डिनेट ट्रान्सफर्मेसन भनेर चाहिँ हामीले डेरिभेसनै गर्नुपर्ने हुन्छ है। त्यही भएर यी कुराहरू चाहिँ इन्टर रिलेटेड टपिक भएको भएर मैले अहिले यसमा चाहिँ तिमीहरूलाई चाहिने अब अर्को सेमेस्टरमा पढ्नको लागि चाहिने सबै कुराहरू अहिले चाहिँ यो इन्ट्रोडक्सन पार्ट र त्यसको एक्जाम्पलहरू र त्यसको फर्मेटहरू हैन, फर्मेटहरू कस्तो कस्तो हुन्छ भन्ने कुराको त्यो कोअर्डिनेट ट्रान्सफर्मेसनमा हामी त्यो पढ्छौँ। र अर्को छ तिमीहरूको च्याप्टर 1 मा चाहिँ त्यो पोलिमोर्फिजम C++ मै पढेका कुराहरूको छ। त्यसको पनि म भ्याएँ भने तिमीहरूको एउटा क्लासमा चाहिँ प्रेजेन्टेसन लिन्छु होला। पछि तिमीहरूको अब इन्टर्नल एक्जाम के छ कस्तो छ हैन, व्यवस्था कस्तो हुन्छ थाहा त्यो भएन भने तिमीहरूको एटेन्डेन्स हेरेर अनि प्रेजेन्टेसन हेरेर अनि यदि कलेजले चाहिँ त्यो ल्याबको लागि रुटिन दियो भने त्यो ल्याबको यी सबै कुराहरूलाई हेरेर इन्टर्नल हाल्नुपर्ने हुन्छ। त्यही भएर यो प्रेजेन्टेसन पनि म बिचमा चाहिँ 1 हप्ता चाहिँ गर्न सक्छु है। 1 हप्ता भन्नाले 1 हप्ता लगातार होइन, 1 हप्तामा मेरो क्लास जति छ त्यति टाइममा चाहिँ प्रेजेन्टेसन हुन सक्छ है। अनि अब आजलाई यति नै गरौँ क्या है सर। हजुर सुन्नु न, के अरे त्यो ज्याकोबियन म्याट्रिक्स हुन्छ नि, मैले गिलानीको बुकमा हेरेको त्यो हजुरले रोले मल्टिप्लाई गर्ने हुनुहुन्थ्यो नि एउटा कन्स्ट्यान्ट इन केस अब त्यो हाम्रो भ्यालुहरू चाहिँ एकदमै स्मल आयो भने। अनि त्यसमा चाहिँ के गरेको भन्दाखेरि हामीले चाहिँ पुरै म्याट्रिक्सलाई नै रोले मल्टिप्लाई गरेछौँ है। त्यहाँ चाहिँ त एकदम सिलेक्टेड रोलाई मात्रै के पुरै म्याट्रिक्सलाई होइन सिलेक्टेड रोलाई मात्रै गरेछ, किन हो त्यस्तो? अनि न त्यो रोले मल्टिप्लाई नगरी गर्दाखेरि फेरि एन्सर अलि अर्कै आउँदो रहेछ कि होइन? त्यो तिमीले चाहिँ अनि प्रत्येक एलिमेन्टलाई मल्टिप्लाई गरेर रोले मल्टिप्लाई गरेर एन्सर त्यसमा ट्याली गर्यौ? नाइ, मलाई चाहिँ त्यो रोले मल्टिप्लाई गर्न अप्ठ्यारो लाग्यो भनेर हजुरले चाहिँ नराखे नि, रोले मल्टिप्लाई नगरे नि हुन्छ भन्नुहुन्थ्यो नि त। त्यो चाहिँ सजिलो बनाउनु मात्रै भनेर मैले चाहिँ रोले मल्टिप्लाई नगरी गरेको थिएँ। अनि एन्सर आएन, मिलेन। अनि हेरेको चाहिँ फेरि बुकमा चाहिँ पुरै गरेको छैन कि रोलाई, त्यो जुन जुन सानो एलिमेन्ट छ नि त्यसलाई मात्रै रोले मल्टिप्लाई गरेको कि एंगल अब्जर्भेसनलाई मात्रै होइन। तिमीले त्यो रो कुनै पनि एलिमेन्टलाई नराखिकन गर्यौ एकचोटि, त्यो गर्दाखेरि एन्सर मिलेन। एन्सर एउटा भ्यालु मिल्यो अर्को मिलेन, dxu मिल्यो dxy मिलेन के त्यही हो न, त्यही मिलेन। एउटा मिल्यो एउटा मिल्दो रहेछ कि यो एंगल अब्जर्भेसन इक्वेसनलाई मात्रै रोले मल्टिप्लाई गरेछ कि अरूलाई गरे छैन। एउटै म्याट्रिक्समा त्यस्तो गरे भन्नाले त्यो हामीले लास्टमा गरेको त्यो ट्राभर्सको केसमा। हजुर ट्राभर्सको परीक्षा है। अनि त्यो अघिल्लो क्वेसनमा मिल्यो? अघिल्लो क्वेसन भन्नाले त्यो भन्दा अघिल्लो क्वेसनमा नि मैले रोले मल्टिप्लाई गरेर गर्नुपर्छ भनेको थिएँ। पहिलाको चाहिँ मैले रोले नै मल्टिप्लाई गरेर त्यो चाहिँ मिलेछ। यो रोले मल्टिप्लाई नगरी गर्दाखेरि के भयो? ट्राभर्सको के हो त नि, त्यो ट्राभर्सको कहाँ छ फेरि? र ठिकै छ, म त्यसलाई हेरेर तिमीहरूलाई अर्को क्लासमा भन्छु है त। हस्, हुन्छ सर। ल, थ्याङ्क यू सर।